लोभले लाभ, लाभले बिलाभ भन्ने भनाइ चाहिँ आज भाटभाटेनीका सञ्चालक मिन बहादुर गुरुङमाथि लागू हुन्छ। गुरुङले सन् 1984 नक्सालमा पहिलो भाटभाटेनीको स्टोर खोलेका थिए र त्यसपछि 24 वर्षपछि मात्रै सन् 2008 उनले महाराजगञ्जमा दोस्रो ब्रान्च खोलेका थिए। र 2008 किन गुरुङले खोलेर 2008 भाटभाटेनीले यति आक्रामक रूपमा विस्तार गरेको छ कि उनले 24 वर्षमा पहिलो स्टोर खोले र पछिल्लो विगत 15 वर्षमा चाहिँ 23 नयाँ स्टोर खोले र बजारमा चलेको हल्ला, विभिन्न न्युजपेपर र हामीले त्यसलाई रिड बिट्विन द लाइन्स गर्ने भनेदेखि चाहिँ कतै बजारमा चलेको हल्ला जस्तै भाटभाटेनीको ब्रान्च विस्तार हुनुमा माओवादीहरूले लुटेको धन त प्रयोग भइरहेको छैन या त्यो बाहेक अन्य इल्लिगल ब्ल्याक मनी त युज भएको छैन भन्ने कुराले चाहिँ धेरै हदसम्म पुष्टि गर्छ। किनभने माओवादीहरूले द्वन्द्वकालमा 5 अर्बभन्दा बढी सम्पत्ति लुटेको त कोलम्बिया युनिभर्सिटी, अमेरिकाको प्रख्यात विश्वविद्यालयले रिसर्चमा निकालिसकेको थियो 2002 त्यो समयमा चाहिँ द्वन्द्वकालमा है, मैले त्यसपछिको क्यान्टोनमेन्ट घोटाला अन्य कुरा गरेको छैन। द्वन्द्वकालमा माओवादीले विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू लुटेर त्यो बाहेक गाउँघरमा विभिन्न जमिनदारहरूसित पैसा उठाएको, त्यो बाहेक सामान्य सरकारी कर्मचारीसित पनि ट्याक्स लिएर चाहिँ अर्बौँ उठाएको देखिन्छ र त्यो बाहेक पनि फेरि विभिन्न सुनहरू जस्तो स्याङ्जामै 19 केजी सुन लुटेको देखिन्छ, त्यस्तै दाङमा 5 केजी, ती सबै सम्पत्ति गायब छन् र विभिन्न समाचार अनुसार त्यो सम्पत्तिहरू चाहिँ नेपालका विभिन्न कर्पोरेट फ्यामिली, व्यक्तिगत बिजनेस पर्सनहरूले युज गरेको देखिन्छ र सायद त्यो पैसा पनि भाटभाटिनु लगानी भएको चाहिँ देखिन्छ। किन भन्दाखेरि अब 1984 पहिलो पसल खोल्यो, 24 वर्षपछि दोस्रो ब्रान्च खोल्यो, तर जब खोल्यो दोस्रो ब्रान्च 2008 त्यसपछि तेस्रो ब्रान्च चाहिँ 2011 फेरि अब 2008 चाहिँ कस्तो सहयोग पर्थ्यो भन्दाखेरि माओवादीहरू चाहिँ नेपालको मेन स्ट्रिम पोलिटिक्समा आएर एउटा ल्यान्डस्लाइड अत्यधिक बहुमतले जितेर प्रधानमन्त्री पुष्पकमल दाहाल भए र भाटभाटेनीको दोस्रो ब्रान्च पनि त्यसपछि खोलेको देखिन्छ र फेरि दोस्रो पटक माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराई भए त्यो 2011 चाहिँ एकैचोटि 3 ब्रान्च खुलेको देखिन्छ र यसरी यति आक्रामक भाटभाटेनीले माओवादीको समयमा विस्तार गर्नु र आज पछिल्लो पटक त हरेक 240 दिनमा उसले नयाँ स्टोर खोलेको देखिन्छ र त्यहाँ चाहिँ भाटभाटेनीको एउटा नेट प्रफिटमै यति बिजनेसको ब्रान्च खोल्न सकिन्छ भने चाहिँ पुष्टि हुँदैन। किनभने संसारको हामीले यही बिग बक्स रिटेलर यानि भाटभाटेनी जस्तो सुपर मार्केटहरूको चाहिँ एउटा बिजनेस मोडल हेर्ने भनेदेखि बिजनेसको चाहिँ नेट प्रफिट भनेको ग्रस मार्जिन चाहिँ 10-15% हुन्छ, त्यो पनि अत्याधिक। तर भाटभाटेनीको त आजसम्म ग्रस मार्जिन यानि इभिटा आएकै छैन, उसले एउटा अपरेटिङ इन्कम देखाउँछ, त्यो अपरेटिङ इन्कम पनि 2014, 2015, 2016, 2017, 2018 चाहिँ राम्रै छ, डबल डिजिट 10% छ जबसम्म उनीहरूले आफ्नो ब्रान्च काठमाडौँमै एउटा प्राइम लोकेसनमा खोले। पछि जब आउट अफ भ्याली नेपालका अन्य सहरमा भए त्यसपछि उनीहरूको अपरेटिङ इन्कम पनि घटेको देखिन्छ र अब इबिटा र नेट प्रफिट गर्ने भनेदेखि त्यो माइनसमै छ र यसरी घाटामा लाइलाई यति आक्रामक होइन, यति धेरै ब्रान्च कसैले पनि खोल्न सक्दैन, न त अमेरिकाको वालमा त टार्गेटले यति धेरै एग्रेसिभ छ, न त इन्डियाको डिमार्ट र बिग बजार यति एग्रेसिभ छ। भनेपछि भाटभाटेनीको यति आक्रामक विस्तारको पछाडि केही रहस्यहरू चाहिँ लुकेकै छ र यही सिलसिलामा आफ्नो आक्रामक बजार विस्तारको लागि मिन बहादुर गुरुङले लिगल इलिगल हरेक तिलकमबाजी गरेको देखिन्छ र यही इलिगल कार्य गर्ने क्रममा उनी चाहिँ ललिता निवास जग्गा काण्डमा फँसेको देखिन्छ र आज जसरी समाज चाहिँ दुई धारमा विभाजित भएको छ, एउटा मिन बहादुर गुरुङको पक्षमा अर्को विपक्षमा, तर जसले जे भने पनि आज यस घोटाला काण्डमा चाहिँ मुख्य दोषी म मिन बहादुर गुरुङलाई देख्छु। किनभने मिन बहादुर गुरुङको बिस्तारै पहुँच र पावर बढ्दै गएको देखिन्छ, विभिन्न नेताहरूसँग उठबस, त्यसपछि उनले के गरे, अब यतापट्टि पैसा पनि टन्नै थियो, उनले नेपालको कर्मचारी र नेपालका जति पनि त्यो समयको तत्कालीन समयको सरकारसित चाहिँ एउटा सम्बन्ध गरेर 300 रोपनी सरकारी जग्गालाई चाहिँ किर्ते यानि फेक डकुमेन्ट, फेक गुठी, फेक मोही क्रिएट गरिकन त्यो जग्गालाई चाहिँ मिन बहादुर गुरुङले 2 लाख आनाको दरमा आफ्नो नाममा सारे देखिन्छ। अहिले त त्यो जग्गा आनाकै 2-4 करोड पर्छ र त्यही समयमा उनले आफूलाई 2 लाख आनामा किनेर फेरि त्यो जग्गा चाहिँ नेपालका केही प्रतिष्ठित बिजनेस घरानाहरू केडिया भयो, त्यसपछि गोयल ग्रुप, त्यसपछि छाचन ग्रुपहरूलाई चाहिँ 6-8 लाखको दरले बेचेको देखिन्छ र
त्यो व्यक्तिको कारण चाहिँ के थियो भन्दाखेरि मिन बहादुर गुरुङलाई पनि त्यो समयमा 2061 को कुरा हो यो 2061 को त्यो समयमा उनलाई शंका थियो भोलिपर्सि कुनै चेन्जेस आयो केही तरिकाले यो केस फेरि खुलो भनेदेखि म एक्लै नसमातिउँ मेरो साथै नेपालका टप कर्पोरेट फ्यामिली पनि पर भनेदेखि त यो सबैलाई सरकारले कारबाही गर्न सक्दैन त्यही भएर हामी एबभ द ल हुन्छौँ भनेर उसले त्यो ब्याक सपोर्टको लागि चाहिँ केही नेपालका बिजनेस घरानालाई पनि त जग्गा बेचेको देखिन्छ यो 300 रोपनी जग्गा चाहिँ उनीहरूले नेपालका 18-20 वटा ब्याङ्कहरू त्यो नेपाल राष्ट्र ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्क किङ्स ब्याङ्क प्राइम ब्याङ्क आइएमई ब्याङ्क ग्लोबल ब्याङ्कमा राखेर 2,41 करोडभन्दा बढी पैसा निकालेका छन् त्यसमध्येमा अब भाट भटेनीको ग्रुपको नाममा चाहिँ आज 29 रोपनी जग्गा छ र त्यो जग्गा चाहिँ भाट भटेनीका सञ्चालक मिनबहादुर गुरुङका छोरा कल्याण गुरुङले किस्ट ब्याङ्कमा 14,45 करोड निकालेको देखिन्छ उनका छोरीले कामना गुरुङले पनि 14,35 करोड उनका श्रीमतीले पनि 10 करोड निकालेको देखिन्छ र त्यो बाहेक अन्य जसले यो जग्गा लिएको छ उनीहरूले पनि ब्याङ्कमा राखेर यसरी जनताले दुःख गरेर होइन आफ्नो भविष्यको लागि खाइ नखाइ राखेको सेभिङ पैसाहरू चाहिँ आज यी लुटेराहरूले चाहिँ आफ्नो मनपरी तरिकाले इन्भेस्ट गरेको देखिन्छ जसले गर्दा अब यी दोषीहरूलाई कारवाही गर्यो भनेदेखि अब यी इन्भेस्टर यी ब्याङ्कहरूको पैसा पनि डुब्छ र ब्याङ्कको पैसा डुब्नु भनेको अल्टिमेटली जनताको पैसा डुब्नुभयो त्यही भएर यो केस चाहिँ आज एकदम कम्प्लेक्स भएर गएको छ यसै गरी भाट भटेनीको बदमासी यतिमै सीमित छैन भाट भटेनीले सन् 2007 2020 ट्याक्स सली गरी नक्कली भ्याट बिल प्रयोग गरी नेपाल सरकारलाई 72 करोड त्यो समयको ट्याक्स प्लस फाइन जोड्ने भनेदेखि 1 अर्बभन्दा बढी घोटाला गरेको देखिन्छ र यता नेपाली जनताहरू चाहिँ है अब दिनरात तातो घाममा मेहनत गरेर नेपाल फर्किने क्रममा आफ्नो परिवारको लागि एउटा एक्स्ट्रा फोन एउटा कम्प्युटर एउटा टिभी ल्याउँदाखेरि हामीलाई एयरपोर्टमा रोकेर 100% ट्याक्स तिराइन्छ तर लामो समयदेखि भाट भटेनीले होइन लाखौँ मोबाइल फोन टिभी चाहिँ बिना ट्याक्स छली गरिकन बेचिरहेको रहेछ र अब हो 2020 अदालतले फाइन सुनायो तर फेरि 2021 अब भाट भटेनीले आफ्नो पहुँच र पावरमा त्यो निर्णय उचित छैन यसलाई रिभ्यू गर्नुपर्छ भनेर पुनः केस गरौँ र आज त्यो केस तामिलीमा छ या त डिसमिस भयो थाहा छैन र यसरी नेपाल सरकारको पनि यहाँ दोहोरो चरित्र देखिन्छ हुने खानालाई चाहिँ छोडिदिने गरिब सोझा साझा नेपालीहरूमाथि चाहिँ घाँटी निमोट्ने कार्य भइरहेको छ यसरी सरकारी जग्गा लुटेर ट्याक्स चली गरेको पैसाले चाहिँ भाट भटेनीले आफ्नो विस्तार गरिरहेको छ र त्यो विस्तार गर्दाखेरि अब यसले अझ ठुलो समस्या चाहिँ नेपालको माइक्रो इकोनोमीमा ल्याइरहेको छ किन भन्दाखेरि हाम्रो माइक्रो इकोनोमी चाहिँ कृषिमा आधारित छन् अधिकांश जनता ग्रामीण क्षेत्रमा बस्छन् र उनीहरूले आफ्नो क्षमताअनुसार अन्नबाली तरकारी फलफुल माछा मासु उत्पादन गरेर आफूले उपभोग गरेर उब्रेको खाद्यान्न होइन फलफुल तरकारी चाहिँ नजिकैको हटिया बजार या किराना पसलमा बिक्री गर्ने गरेको थियो त्यसले गर्दाखेरि त्यो सामान चाहिँ बिस्तारै सहरमा आउँथ्यो र सहरको मानिसहरूले त्यो सामान किन्दाखेरि चाहिँ नेपालको सप्लाई चेन चाहिँ नेपालभित्रै नि थियो र त्यो समयमा कुनै समय नेपाल चाहिँ खाद्यान्नमा चाहिँ एटलिस्ट आत्मनिर्भर थियो तर जति जति भाट भटेनीको बजार विस्तार हुँदै गयो अब सहरको उपभोक्तालाई त के छ एउटै छतमुनि ए टु जेड सामान फिक्स रेटमा पाइन्छ भनेदेखि त डेफिनेटली त्यो नै फर्स्ट चोइस पर्छ त्यसले के भयो भन्दाखेरि अब मान्छेहरू नजिकैको किराना पसल नजाने नजिकैको हाट बजार नजाने भयो र त्यसले गर्दा अब लोकलमा जुन उत्पादन हुन्थ्यो त्यो कृषकहरू चाहिँ विस्थापित भयो जसको एउटा राम्रो उदाहरण चाहिँ हामीले कालीमाटीमा 2 रुपियाँ केजी टमाटर बिक्री नभएर रोडमा फालेको न्युज हेऱ्यौँ त्यो बाहेक पूर्व झापाको दमकमा कुखुरा र अन्डा रोडमै फालेको हेऱ्यौँ त्यो किन भन्दाखेरि अब लोकल मार्केटै छैन लोकल उत्पादन कहाँ लाने त बरु त्योभन्दा बरु कृषकले बाटोमा फालेर आफूलाई एटलिस्ट सन्तुष्टि जनाएका छन् र अब के समस्या भन्दाखेरि अब भाट भटेनीले पनि फेरि यो लोकल प्रडक्ट सस्तोमा बेच्न नखोजेको होइन ऊ त बिजनेस गर्न आएको 2-4 पैसा नाफा हुन्छ भने त ऊ त रेडी हुन्छ तर समस्या के हुन्छ भन्दाखेरि भाट भटेनी जस्तो ठुलो सुपर मार्केट डिपार्टमेन्ट स्टोरहरूको चाहिँ सप्लाई चेन चाहिँ ठुलो ठुलो कन्ट्र्याक्टरसित हुन्छ किनभने उनीहरूको आज भाट भटेनीको यो 25 स्टोरमा 1.5 लाखभन्दा डिफ्रेन्ट क्याटेगोरीको सामान छ र त्यहाँ चाहिँ 1,000 भन्दा बढी सप्लायर छ र त्यो सप्लायरमा अधिकांश कि त चाइनिज कि त इन्डियन छन् नेपाली सप्लायर मेड इन नेपाल आइटम भाट भटेनीमा तपाईँ लगभग 2-3 दर्जनभन्दा बढी पाउनुहुन्न त्यसले गर्दा के भयो भन्दाखेरि अब यो इन्टरनेसनल सप्लायर के हुन्छ भन्दाखेरि उनीहरूले 365 दिन नै भाट भटेनीको रिक्वायरमेन्ट पुरा गर्न सक्छ अब भाट भटेनीले के भन्छ भन्दाखेरि चाहे हावाहुरी बाढी पहिरो खडेरी लागोस् उनीहरूलाई सप्लाई कन्टिन्यू हुनु पऱ्यो जुन रिक्वायरमेन्ट नेपालका साना कृषक दाजु तथा दिदीबहिनीले पुरा गर्न सक्नुहुन्न त्यही भएर भाट भटेनीले चाहिँ सबै इन्डिया र चाइनाबाट लिएको खानेकुरा लत्ता कपडा होइन ए टु जेड ल्याउँछ र त्यसले गर्दा अब हाम्रो देशमै जुन उत्पादन हुन्छ त्यसले बजार पाइरहेको छैन
र अब नेपालमा फेरि केही युवाहरू हैन म के इन्टरप्रेनरशिप गर्छु स्टार्टअप सुरु गर्छु कृषिमा भन्ने नगरेको हैन अब इलामकै प्रेम आचार्यले पनि लाखौंको तलब छोडेर विदेशबाट नेपाल आए इलाममा केही व्यवसाय गर्छु भने अन्ततः उनी पनि भाटभाटिनीको दलदलमा फसेर आत्मदाह गर्नुपर्यो संसद भवन अगाडि र त्यही सिलसिलामा अब प्रहरीले मिनबहादुर गुरुङलाई समातेर पुलिस चौकी नलएको होइन जसले गर्दाखेरि चाहिँ के भन्दाखेरि नेपालको एउटा जुन सप्लाई चेन जुन एउटा फन्डामेन्टल छ जुन नेपालको शक्ति थियो कृषिमा त्यसलाई चाहिँ विस्थापित गरिदियो भाटभाटिनीले हुन त आज भाटभाटिनीले मिस इन्फर्मेसन क्लियर गर्छ के भन्छ भन्दाखेरि हामीले 4500 बढी रोजगार दिएको छौँ तर त्यो टेक्निकली रोजगार होइन त्यो त एउटा काउन्टरमा बसेर किटिक किटिक कम्प्युटर यति रुपियाँ भयो यति भ्याट भन्ने एउटा स्टाफ राखेको छ खासमा नेपालको इकोनोमी चलाउने आज 4500 रिसेप्सनिस्ट काउन्टरमा बस्ने होइन 45,000 जो कृषक गाउँघरको युवा विस्थापित गरेर विदेश गए त्यो पक्षलाई हामीले हेर्न जरुरी छ र त्यो बाहेक अब जसरी भाटभाटिनी मोटाउँदै यानि फैलाउँदै गइरहेको छ एक्सपान्सन रेट आज सहर केन्द्रित छ बिस्तारै भोलि त्यो ग्रामीण क्षेत्रमा पनि जान्छ उनीहरूको एउटा सब ब्रान्च जान्छ त्यसपछि के हुन्छ भन्दाखेरि भाटभाटिनीको एक छत्र मोनोपोली हुन्छ त्यसपछि त भाटभाटिनीले जे सामान ल्यायो त्यही किन्न बाध्यता पर्छ जति प्राइसमा जुन ब्रान्डको जुन देशबाट किनभने हामीसित सेकेन्ड अप्सन नै हुँदैन अब हाम्रो लोकल मार्केटको सामानहरू किराना पसल होइन हटिया बजार बन्द भएर सुकिसक्यो अब त्यसले गर्दाखेरि अर्को कम्पिटिटर होइन अल्टरनेटिभ पनि छैन किनभने भाटभाटिनीको जुन एक्सपान्डन रेट अनुसार चाहिँ अनु टिकिरहेको छैन फेरि भाटभाटिनी प्रफिट नगरेर भएको भए त चलो टिको भन्नु प्रफिटै छैन नि त्यसले गर्दा अब हेरौँ न भाटभाटिनीले ब्रान्च खोलेपछि अब यो कहाँ कहाँ लिङ्क हुन्छ हेर्नुहोस् है जब भाटभाटिनीले ब्रान्च खोल्यो त्यो देखिसकेपछि अरूले के सोच्यो भने ए भाटभाटिनी त नाफामा रहेछ है त्यही भएर त यति धेरै ब्रान्च खोल्छ भन्दाखेरि सहकारीले पनि ड्याङ्की ड्याङ डिपार्टमेन्ट स्टोर होइन यो ठुलो ठुलो सुपर मार्केट खोलेको देखिन्छ त्यो बाहेक उनीहरूले घडेरीमा लगानी गरेको देखिन्छ हो पेन्डेमिकको कारण घडेरी त सुक्यो तर अर्को मेन कारण चाहिँ उनीहरूले 50% पैसा चाहिँ सुपर मार्केट होइन डिपार्टमेन्ट स्टोरमा लगानी गरेर डुबेको देखिन्छ र भाटभाटिनीको त अब ब्याक सपोर्टमा विभिन्न फन्डाहरू अनैतिक कार्य देखिन्छ त्यही भएर अब अरू टिक्न सकेन भाटभाटिनीको त अब पछाडि के कारण यसरी ग्रो भइरहेको छ त्यो सरकारले एनालाइसिस गर्न जरुरी छ र उनीहरूलाई चाहिँ नेपालमा एक्लै मोनोपोली चाहिँ गर्न दिनु हुँदैन अब यसको मतलब फेरि हामीले भोलि नै गएर भाटभाटिनीको सटर बन्द गर्ने बोयकट भाटभाटिनी भन्ने नारा लाउने होइन हामीले प्राइभेट सेक्टरलाई पनि प्रमोट गर्नुपर्छ तर सरकार र नीति निर्मातालाई चाहिँ अब एटलिस्ट भाटभाटिनी जस्तो ठुलो सुपर मार्केटमा नेपालकै लोकल उत्पादन होइन हामी आत्मनिर्भर उत्पादकमूलक हुन जरुरी छ हाम्रो लोकल प्रडक्टलाई पनि भाटभाटिनीले चाहिँ 30%, 40%, 50% या एउटा मिलाएर त्यहाँ बेच्न अधिकार सुनिश्चित पाउनुपर्छ र साथै अब यो भाटभाटिनीले जुन रफ्तारमा ग्रोथ गरिरहेछ त्यो चाहिँ के हो त कहाँबाट यो सोर्स आइरहेछ यसरी एक्सपान्सनको होइन कति ट्रान्सपारेन्ट छ त्यो चाहिँ हेर्न बुझ्न क्यालकुलेसन अडिट गर्न जरुरी छ र यति भन्दै आजको भिडियो यहीँ सकिँदैछ हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज डोन्ट फर्गेट टु लाइक कमेंट्स, शेयर्स एंड सब्सक्राइब धन्यवाद।